So hello and namaste everyone, welcome back to my channel. So hope सबैजना सन्चै हुनुहुन्छ होला. So म पनि सन्चै छु. नेक्स्ट भ्लग गाइज. आज चाहिँ हामीले यो हेलमेटमा कसरी गोप्रोलाई माउन्ट गर्न सकिन्छ त्यसको बारेमा भिडियो बनाइन्छ हैन. सो युट्युबमा थुप्रै त्यस्तो भिडियोहरु छन्, त्यही पनि बनाइदिए भने. सो फर्स्ट चाहिँ यस्तो वाला चाहिँ माउन्ट गर्नु होला. सो भित्र चाहिँ यसरी माउन्ट गरिन्छ. क्लिप हुन्छ, क्लिप चलाउने हो हैन, सक्नुहुन्छ यहाँ. यस्तो स्क्रू चाहिन्छ. गोप्रो चाहिँ Hero9 को चाहिँ हल्का तल अलि ठुलो ग्याप हुन्छ. ठुलो ग्यापबाट छिरेर हल्का स्लाइड अप गर्नु फिट हुन्छ. सो गाइज यति नै थियो आजको भिडियो. अनि सो अब यो चिनमा हालेर बाइकमा चढेर भिडियो कस्तो आउँछ भने म यही देखाइदिन्छु. सो हेरेर इन्जोय गरिदिनु होला है त. सुपर भ्यू गऱ्यो भने लिनियर पो भएछ यार. छ्या, फेरि अलि माथिसम्म गएर चेक गरेर आउनु र कस्तो देखिँदो रहेछ. यहाँ एउटा अब्स्ट्याकल देखेँ, पुरा गर्न सकिन्छ त्यही हो. यहाँबाट गयो भने त्यो त्यहाँ अब्स्ट्याकल हान्दिनमा त के छ र होइन. सो खतरा घाम लाग्छ आज बल्ल, धेरै पछि देख्नु भयो घाम.
योहरूले चाहिँ कस्तो देखिएको छ बाइक कमेन्ट गरिदिनु होला। यो चाहिँ एउटा कसरी हेलमेट माउन्ट गर्ने अनि एङ्गल कतिको मिलाउने भनेर त्यही भएर चाहिँ एउटा ज्ञान दिनु भनेर होइन एउटा तपाईँहरूलाई भन्दै मैले कसरी युज गर्छु भनेर भिडियो बनाएको थिएँ। त्यहीमा यस्तो माथि एङ्गल देखाउन आउने बेलामा एउटा अब्स्ट्याकल देख्थ्यो। सो त्यो अब्स्ट्याकल चाहिँ पुरा गरेँ मैले। होप तपाईँहरूलाई मन परेको होला। अब्स्ट्याकल चाहिँ क्यामेरामा कस्तो आयो होइन, तर यस्तो डेन्जर छ कि होइन। यहाँबाट गयो भने त तल होइन त होइन, तल अर्को बाटोमा तर यस्तै गर्नु म थाहा छ। सो त्यहाँ आउँदा मात्र गाह्रो, फेरि जाँदा त फेरि छैन पुरा छैन तर गाह्रो भन्ने कुरै छैन नि। ओहो कहाँ हुन्छ। सो यही हालेर कस्तो देखियो कमेन्ट गरिदिनु होला। सो काम पनि लागेको छ। सो हिँड्छ माको हुम्लामा होइन। सो आजको लागि यति नै थियो भिडियो। सो हेलमेट माउन्ट गर्ने तरिका पनि सिकाइदिएँ अनि हल्का अब्स्ट्याकल नि हान्यो। सो होप यु गाइज इन्जॉय माई भिडियो। डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन दबाउन नबिर्सिनु होला। सो अर्को भिडियोमा भेटौँला। पिस आउट बाई।